वेलकम एभ्रिबडी मी सञ्जित देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स। आज मैले यहाँहरूलाई एकदम बाध्यता र अनजानले गर्दाखेरि हामीले एउटा समस्या कतिपय जोडीहरूलाई कतिपय व्यक्तिहरूलाई यौन सम्पर्कको बेला फ्लुइडको कमी हुनसक्छ र यसरी फ्लुइडको कमी हुँदाखेरि यहाँहरूले फ्लुइडको लागि घरायसी विभिन्न खालका साधनहरू युज गरेको हामी देख्न पाउँछौँ। यो फ्लुइडको कमी एउटा उमेरको कारणले हुनसक्छ, एउटा हर्मोनको कारणले हुनसक्छ र विविध कारणहरू हुनसक्छ। र ती कारणहरूभन्दा पनि हामीले यहाँहरूले युज गरिरहेका साधनहरू, चिजहरू जो ठिक हो कि होइन, यस्ता 3-4वटा कमन कारणहरू, जो कमन साधनहरू, चिजहरू जो यहाँहरूले एउटा एज ए लुब्रिकेटिङ यौन सम्पर्कको बेलामा लुब्रिकेटिङ एज ए युज गर्दै हुनुहुन्छ, ती साधनहरू यहाँहरूले युज गर्दाखेरि यहाँहरूलाई हानिकारक हुनसक्छ भन्ने विषयमा म यहाँहरूलाई जानकारी दिँदैछु। र अन्तिममा जाँदा एज ए टिप्स, यदि यहाँहरूलाई त्यस्तो खालको प्रब्लम छ भने मार्केटमा पाइने एउटा लुब्रिकेट जुन लुब्रिकेटिङ छ त्यसको बारेमा भन्दैछु। धेरै लुब्रिकेटिङहरू यहाँहरू पाउन सक्नुहुन्छ, तर त्यसमा यति मात्रै हुनु पर्यो कि त्यो वाटर बेस्ड लुब्रिकेट हुनु पर्यो। यसको बारेमा पनि थोरै जानकारी दिनेछु गाइज। भिडियो इन्ट्रेस्टिङ छ, अन्तिमसम्म हेर्नु होला। यसरी विभिन्न खालका प्रोडक्टहरू यदि यहाँहरूले युज गरिरहनु भएको छ भने यो कतिको हानिकारक छ त नि। यहाँहरूले आफ्नो सेक्सुअल कन्ट्याक्टको बेलामा विभिन्न खालका लुब्रिकेटिङहरूलाई, विभिन्न खालका साधनहरूलाई लुब्रिकेटिङको रूपमा युज गरेको हुन सक्नुहुन्छ र यस्ता चिजहरूले यहाँहरूलाई कतिको असर गरिरहेको छ भन्ने विषयमा अब हामी हेरौँ। भ्यासलिन मोस्टली दम्पतिहरू अथवा सेक्स पार्टनरहरू भ्यासलिनलाई युज गरेको हामी देख्न पाउँछौँ, सुन्न पाउँछौँ। यसरी भ्यासलिनलाई युज गर्दाखेरि यो भ्यासलिन आफैमा एउटा एक्सटर्नल युजको लागि बनेको प्रोडक्ट हो। यहाँहरूले त्यसमा लेबल हेर्न सक्नुहुन्छ, त्यहाँ मजाले एक्सटर्नल युज भनेर लेखिएको छ, कहीँ पनि इन्टर्नल युज भनेर लेखेको छैन। त्यसले गर्दाखेरि यस्ता एक्सटर्नल युज गर्न बनिएका चिजहरूलाई यहाँहरूले इन्टर्नल युज गर्नुहुन्छ भने यसले विभिन्न खालका प्रब्लमहरू यहाँहरूलाई निम्त्याउन सक्छ। यो विभिन्न खालका तरिकाले यहाँहरूले कन्डम युज गर्दा पनि भ्यासलिनलाई त्यहाँ लगाउने गर्नुहुन्छ र यसरी कन्डम युज गर्दा यहाँहरूले भ्यासलिन लगाउनु भएको छ भने कन्डम पाल पर्न सक्ने, कन्डम फुट्न सक्ने हुनसक्छ। र यसरी कन्डम फुट्यो भने यहाँहरूको जुन उद्देश्यले कन्डम युज गर्नुभएको थियो, परिवार नियोजनको अस्थायी साधनको रूपमा को लागि युज गर्नुभएको थियो, विभिन्न यौन रोगहरूबाट, एचआइभी लगायतका रोगहरूबाट बच्नको लागि यहाँहरूले कन्डम युज गर्नुभएको थियो, त्यसको पनि फाइदा यहाँहरूले पाउनुहुन्न। अर्को के देखिन्छ भन्दाखेरि 2013मा युनाइटेड स्टेटमा गरिएको 144 जना महिलाहरूमा गरिएको एउटा सर्वेमा के देखियो भन्दाखेरि ब्याक्टेरियल भेजिनोसिस धेरैलाई भएको देखियो। यो ब्याक्टेरियल भेजिनोसिस भनेको एक खालको महिलाहरूमा देखिने ब्याक्टेरियल इन्फेक्सन हो। त्यसले गर्दाखेरि जसले यो भ्यासलिन युज गरेर सम्पर्क गर्नुभएको थियो उहाँहरूलाई यस्तो खालको समस्या देखिएको कारणले भ्यासलिनलाई युज नगर्नु हुन विशेष अनुरोध गर्छु। उहाँहरूले विभिन्न खालका लोसनहरू युज गरिरहेको हुन सक्नुहुन्छ र यस्ता लोसनहरू हाम्रो शरीरलाई मोइस्चराइजिङ दिन, हाम्रो शरीरलाई नरम पार्न र हाम्रा शरीरलाई भएका विभिन्न खालका छाला सम्बन्धी रोगहरूको लागि यो बनिएको हुन्छ। विशेषतः लोसनहरू, विभिन्न खालका लोसनहरू भनेको शरीरलाई नरम, हाम्रो जुन छालालाई नरम बनाउनको लागि बनेको हुन्छ र यो इन्टर्नल अर्गानहरूलाई नरम बनाउनलाई, इन्टर्नल अर्गानहरूमा युज गर्नलाई बनेको हुन। त्यसले गर्दाखेरि यहाँले कुनै पनि प्रकारका लोसनहरू यसरी एज ए लुब्रिकेन्ट युज नगर्नु हुन अनुरोध गर्नुहुन्छ। त्यसै गरी कता कतै साबुनका गाजहरू, साबुनहरू पनि युज गरेको भन्ने सुनिन्छ। यसमा प्याराबेन्ट भन्ने एउटा तत्त्व हुन्छ। त्यसले गर्दाखेरि यो अति नै हानिकारक हुने गर्दाखेरि यस्ता साबुनहरूलाई पनि यस्ता अङ्गहरूमा युज नगर्नु हुन म अनुरोध गरिरहेको छ। घिउ
यहाँहरूले घिउ पनि आफ्ना संवेदनशील अङ्गहरूमा नलगाउनु होला र यसरी सम्पर्कको बेलामा यहाँहरूले घिउहरू लगाउनु भयो भने यो घिउहरू तथा डेरी प्रोडक्टहरू के हुन्छ भन्दा लामो समयसम्म फ्रिजिङ नगरिकन राखियो भने यसमा यत्तिकै पनि ब्याक्टेरियाहरूको ग्रोथ हुने गर्छ र ब्याक्टेरियाहरूको ग्रोथ हुने भएको कारणले गर्दाखेरि यस्ता चिजहरू त्यस्ता अङ्गहरूमा लगाइयो भने यदि यसमा ब्याक्टेरियाहरू छ भने यसले विभिन्न खालका ब्याक्टेरियल इन्फेक्सनहरू गराउन सक्छ र यहाँहरूको लागि यहाँहरूको स्वास्थ्यको लागि घातक हुन सक्छ। त्यसले गर्दाखेरि यदि यस्ता प्र्याक्टिसहरू यहाँहरूले गरिरहनु भएको छ भने यस्ता प्र्याक्टिसहरू गलत हो। यस्ता प्र्याक्टिसहरू नगर्नु हुन म अनुरोध गर्छु। अर्को सुनिन्छ मोस्टली कतिपयहरूले थुक युज गर्नुहुन्छ अथवा सलाइभा युज गर्नुहुन्छ र यसरी यहाँहरूले थुक तथा सलाइभाहरू त्यस्ता संवेदनशील अङ्गहरूमा राख्दाखेरि थुकमा अथवा सलाइभामा हाम्रो विभिन्न खालका ब्याक्टेरियाहरू हुने गर्छ र यसले भेजिनोसिस गराउनलाई ठुलो मद्दत पुर्याउन सक्छ। थुकमा विभिन्न खालका जिन्जिभालिसदेखि लिएर विभिन्न खालका ब्याक्टेरियाहरू रहिरहेका हुन्छन् र अलरेडी यो ब्याक्टेरियाहरू हुने भएको कारणले गर्दाखेरि विभिन्न खालका भाइरस विभिन्न तत्त्वहरू जो हुन्छ कि यो इन्फेक्सन गर्न सक्छ। यस्ता इन्फेक्सन गर्ने चिजहरू यहाँहरूले युज नगर्नु होला। त्यसो गर्नुभयो भने यो एकदम अप्ठ्यारो पर्छ। र तपाईँको छ बेबी ओइल र धेरै व्यक्तिहरूले बेबी ओइल पनि युज गरेको देखिन्छ र बेबी ओइल किन युज गर्नुहुन्छ भन्दा बच्चाले लाउने तेल हो। यो त एकदमै साइड इफेक्ट कम भएको होला अथवा यसले त धेरै ठुलो असर नगर्ला भन्ने एउटा मानसिकता पनि डेभलप भएको हुनसक्छ र यसरी बेबी ओइलहरू धेरै व्यक्तिहरूले त्यस्ता संवेदनशील अङ्गहरूमा लगाएको हामी सुन्न पाउँछौँ। त्यो गर्दाखेरि के हुन्छ भन्दा त्यो पनि बच्चाहरूको लागि मसाज ओइल हो। त्यहाँ मजाले लेखिएको हुन्छ मसाज ओइल भनेर कि हेयर ओइल हुन्छ कि मसाज ओइल भनेर लेखिएको हुन्छ। यिनीहरू सबै एक्सटर्नल युजको लागि हो। इन्टर्नल युज भेजाइनल एरियाहरूमा लगाउनको लागि इन्टर्नल युजको लागि यो होइन। त्यसले गर्दाखेरि यस्ता सामानहरू यहाँहरूले प्रयोग नगर्नुहुन म अनुरोध गर्छु र युज नगर्नुहोस् त्यो युज नगर्नुहोस् भनेर भनिरहँदाखेरि के युज गर्ने त नि भन्ने धेरैको इन्क्वायरी हुनसक्छ र यसरी यहाँहरूलाई केही त अब भनौँ न एउटा केही समाधानका बाटोहरू पनि दिनुपर्ने हुन्छ र विशेष त म कुनै कम्पनीको प्रसार त गर्दिनँ तर पनि मसँग एउटा कामसूत्र कम्पनीको एउटा लुब्रिकेट रहेको छ र यो वाटर बेस्ड लुब्रिकेट हो र यसमा युज गर्दाखेरि धेरै दिग्गजहरूको कुरा सुन्दा पनि वाटर बेस्ड लुब्रिकेटिङहरू युज गर्नुभयो भने राम्रो हुन्छ भन्ने कुरो आउँछ र विशेष त यो अलिकति उमेर गएका महिला तथा पुरुषहरूको लागि धेरै उपयोगी हुनसक्छ। किन भन्दा उहाँहरूको लुब्रिकेटिङ अलिकति कम हुने प्रब्लमले धेरैजनाहरूलाई समस्या दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि यस्ता खालकाहरू यहाँहरूले युज गर्न सकिन्छ अथवा लुब्रिकेटिङहरू यहाँहरूले युज गर्न सक्नुहुन्छ जसले गर्दाखेरि यहाँहरूको स्वास्थ्यमा ठुलो असर नहोस् र यहाँहरूको आफ्नो आवश्यकता पनि पुरा होस्। ल गाइज यो सानो भिडियो थियो, कस्तो लाग्यो यहाँहरूलाई? यदि यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर र मेरो यस्तै स्वास्थ्य टिप्सको लागि मेरो निपुण च्यानल सब्सक्राइब गर्नु हुन म अनुरोध गर्दछु। सी यू इन अनदर भिडियो। बाइ बाइ गाइज।